आज आश्विन 2 गते मंगलबार साताको तेस्रो कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य बढोत्तरी भएको छ। करिब 16 अङ्कले बढेर नेप्से इन्डेक्स 1985 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको अवस्था के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यो भिडियो हजुरले स्टडी, कम्प्यारिजन र रेफरेन्सको लागि मात्र प्रयोग गर्नको लागि अपिल गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा सानो बुलिश क्यान्डल बनेको छ र सुरुवाती चरणमा बजार केही तल झरे पनि अन्तिममा 16-17 पोइन्ट बढेर नै बन्द भएको छ। कारोबार रकम हिजोको भन्दा अलिकति केही बढी नै छ। 1 अर्ब 17 करोड भन्दा बढीको कारोबार छ। 1 अर्बको आरआरको कारोबार सामान्य भएको छ। अहिले नेप्सेमा 20 दिनको एभरेज कारोबार रकम नै हेर्दाखेरि 1 अर्ब 20-25 करोडको आरआरमा छ। सो एभरेज कारोबार भन्दा पनि थोरै चाहिँ छ। ठिकै मान्नुपर्छ कारोबार रकमलाई, तर सन्तोषजनक त अवश्य पनि छैन। अहिले पछिल्लो समय लगानीकर्ताहरू बजारमा चाहिँ त्यति पोजिटिभ नरहेको, मार्केटप्रति लगानीकर्ताको सेन्टिमेन्ट नै पोजिटिभ नभएको रूपमा पनि विश्लेषण गर्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भए लगतै सुरुवाती चरणमा केही माथि गएको थियो र केही माथि गए पश्चात बजार एकहोरो तेज फल भएको देख्न सकिन्छ र आजको लागि एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने बजार केही माथि गएर थोरै करेक्सन दिएर एकदम एकहोरो बढ्दो क्रममा नै अन्तिममा हाईएस्ट पोइन्टमा नै नेप्से क्लोज भएको देख्न सकिन्छ। र यसरी इन्ट्राडे चार्ट हेर्छौँ भने चाहिँ एउटा जुन हिजो नै सेयर गरेको कुरा यसरी घटिरहेको बजार एउटा लो लगाएर चाहिँ माथितिर जान खोजेको, फेरि पनि अपट्रेन्डको च्यानल क्रिएट गर्न खोजेको, यो जहाँबाट फल भएको छ यो करेक्सन कम्प्लिट भएर चाहिँ बजार माथितिर जान खोजेको, पुलब्याकको लागि चाहिँ माथितिर जान खोजेको भनेर हामीले विश्लेषण गरेका थियौँ। त्यो अनुसार नै बजार चाहिँ माथितिर गइरहेको छ। जबसम्म बजार अगाडिको हाई 2010 भन्दा तल रहन्छ तबसम्म चाहिँ माथितिर गएको पुलब्याकै हो भनेर हेर्ने हो। 2010 लाई पार गरेर माथि गएपछि मात्र बजार फेरि पनि अपट्रेन्डको च्यानलका साथ माथि गयो भनेर हामीले भन्न मिल्छ। अहिलेको लागि एउटा लो लगाइसकेपछि भने बजार बढ्दो क्रममा अपट्रेन्डको च्यानल देखिएको छ भनेर हामी भन्न सक्छौँ। अब नेप्सेलाई डेली टाइम फ्रेम हेरौँ। आज एउटा बुलिश क्यान्डल बनेको छ र जुन एउटा ठुलो बेयरिश इन्गल्फिङ क्यान्डल पश्चात हिजोको क्यान्डल एउटा रिभर्सल टाइपको क्यान्डल हो भन्ने कुरा मैले हजुरलाई गरेको थिएँ। यसरी तल घटिरहेको बजार हिजोको क्यान्डलले चाहिँ बजार केही माथितिर जान सक्छ भन्ने कुरा हजुरहरूलाई सेयर गरेको थिएँ र बजार केही माथितिर पनि गएको छ। सुरुवाती चरणमा मात्र माथि जान्छ अथवा कति माथि जान्छ 1980 देखि 1990 को टार्गेट भन्ने कुरा थियो। 1985 मा गएर चाहिँ बजार माथि क्लोज गरेको छ। अब आगामी दिनमा बजारले चाहिँ के कस्तो मोमेन्टहरू गर्छ भन्ने कुरा हामी लोअर टाइम फ्रेमबाट हेर्नेछौँ। डेली टाइम फ्रेममा चाहिँ जस्ट एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ बजारले यसरी एउटा माथि गइरहेको क्रममा एउटा माइनर पुलब्याक दिएर फेरि पनि माथि नै जान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ डेली टाइम फ्रेमको क्यान्डलमा इन्डिकेट गरेको छ। यसरी घटिरहेको बजार एउटा लो क्रिएट गरिसकेपछि यहाँबाट के पुलब्याक दिएर चाहिँ बजार चाहिँ माथितिर जान खोजेको हो कि भन्ने डेली टाइम फ्रेम क्यान्डल इन्डिकेट गर्छ। माथि जाने क्रममा अब यदि यो जुन अगाडिको हाई छ 2010 यसलाई पार गर्यो भने चाहिँ बजारले 2072 देखि 2094 कम्तीमा यो लेभलसम्म पुगेर मात्र त्यसपछि चाहिँ बजार फल हुने हामी बुझ्न सक्छौँ। यसरी बजार यदि यो लेभलबाट फल हुँदैन भने चाहिँ यदि 2072 देखि 2094 बाट फल हुँदैन भने बजार चाहिँ कम्तीमा नै 2150 देखि 2200 को लेभलसम्म फेरि पनि बजार पुग्ने हामी बुझ्न सक्छौँ। यो चोटि चाहिँ यदि बजारले 2010 लाई पार गर्यो भने चाहिँ बजार कम्तीमा पनि 2072 चाहिँ पुग्छ कि भनेर हामीले टेस्ट गर्न सक्छौँ। यो 2010 लाई पार गर्यो भने यसरी घटिरहेको बजार एउटा राम्रो भ्यालिड डिमान्ड जोनमा आएको भएर चाहिँ बजारले यहाँबाट चाहिँ केही राम्रो पुलब्याक दिन्छ कि भन्ने कुरा थियो। तर अस्तिको बेयरिश इन्गल्फिङ क्यान्डलले फेरि बजारलाई तलतिर लान्छ भने पनि लगतै त्यसको भोलिपल्टको क्यान्डलले चाहिँ बजारलाई केही पोजिटिभ चाहिँ इन्डिकेट गरेको छ। अब यो क्यान्डलले कति माथि लान्छ वी आर गोइङ टु सी। अब आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा बजारको मुभ भनेको के कस्तो देखिएको छ भन्ने सन्दर्भमा आवरली टाइम फ्रेममा ठुलो स्ट्रक्चरमा हामीले हेर्दाखेरि चाहिँ बजारले लोअर हाई र लोअर लोको सिरिज बनाउँदै बजार चाहिँ तलतिर नै फल भइरहेको छ र हामी हेर्न सक्छौँ लोअर लोको सिरिज छ बजारमा। जबसम्म बजार 2050 भन्दा
तल रहन्छ तबसम्म चाहिँ बजार माथि गएको भनेको पुलब्याकको लागि मात्र हुनेछ भनेर हामीले हेर्न सक्छौँ र अहिले पछिल्लो समयको हामी यो इन्टरनल स्ट्रक्चर मात्र यदि हेर्छौँ भने बजारले चाहिँ एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि बजारले चाहिँ एउटा यहाँनिर एउटा पुलब्याक दिएर एउटा हाई चाहिँ लगाएको थियो तल आउने क्रममा यो लोलाई चाहिँ ब्रेक गरेर बजार तलतिर नै झरिसकेको हुनाले केही पुलब्याक दिएर फेरि पनि बजार चाहिँ यसरी तलतिर नै अर्को लो खोजी गर्न जाने हो कि भन्ने खालको हामीले यो किसिमको चाहिँ एनालाइसिस गर्न सक्छौँ किनभने बजारले यो लोलाई ब्रेक गरेर चाहिँ बजार तलतिर गइसकेको हुनाले यो आएको दाँजोमा यो नै लो राई हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ तर पुनः यदि हामी चाहिँ बजारलाई यतापट्टिबाट हामीले सेकेन्डरी डाटालाई चाहिँ इग्नोर गरेर यदि हामी एनालाइसिस गर्छौँ भने बजारले चाहिँ यसरी यहाँ तलबाट जाने क्रममा बजारले एउटा चाहिँ हाई क्रिएट गरेर अब तल आएको छ फेरि पनि बजारले चाहिँ अर्को हाईहरू क्रिएट गर्न जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ यदि यो आवरली टाइम फ्रेममा यदि बजारले चाहिँ पुनः माथि जाने क्रममा यो लेभललाई 2010 लाई पार गर्यो भने चाहिँ बजारले नेक्स्ट एटेम्पमा यो लेभललाई 2052 को लेभललाई चाहिँ पार गर्न सक्ने अनुमान गर्न सकिन्छ त्यसपछि बजारमा आउने करेक्सनमा यदि हामीले इन्ट्री लियौँ भने चाहिँ बजार चाहिँ अलिकति ठुलो मुभ चाहिँ जान सक्छ र यदि डेली टाइम फ्रेम यदि आवरली टाइम फ्रेममा यसरी बजार जाने हो भने चाहिँ डेली टाइम फ्रेममा चाहिँ यो जुन 2072 देखि 2094 लेभल चाहिँ यो लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ आवरली टाइम फ्रेममा बुलिस भएपछि केही न केही मार्केट माथि जान सक्ने पोसिबिलिटी हुन्छ जसको आधारमा चाहिँ हामीले बजारले चाहिँ कम्तीमा पनि 8150 देखि 82 को लेभल चाहिँ हिट गर्छ कि भनेर पनि हेर्न सकिन्छ त्यसैले अहिले हेर्न जरुरी छ सुरुवाती चरणमा चाहिँ हामीले बजारले चाहिँ अब केही जस्ट माइनर पुलब्याक मात्र दिएर तलतिर जान्छ कि भनेर हेर्न पर्यो र यदि बजार घट्नै मानिरहेको छैन तल्लो लेभलमा आएर चाहिँ क्यान्डल्सहरू यति धेरै क्यान्डल साइडवेज बस्दा पनि बजार चाहिँ तल आएको छैन त्यसलाई चाहिँ ब्रेकआउट गर्दै साइडवेजलाई ब्रेकआउट गर्दै माथितिर गएको छ भने चाहिँ यदि बजार माथि नै जाने हो भने चाहिँ अबको एटेम्पमा चाहिँ बजार केही माथितिर जान सक्ने अनुमान गर्न सकिन्छ यदि झर्नै पर्यो नि केही माथि गएर मात्र तलतिर आउला कि भन्ने पनि एनालाइसिस गर्न सकिन्छ अब प्रिसाइजली हामी 15 मिनट्स टाइम फ्रेम हेरौँ 15 मिनट्स टाइम फ्रेममा बजारले यसरी यो हाई भन्दा यो हाई माथि यो भन्दा यो हाई हाईको सिरिज बनाउँदै गइरहेको थियो तल आउने क्रममा यो लोलाई चाहिँ ब्रेक गरेर बजार तलतिर गइसकेको हुनाले बजारले चाहिँ डाउन ट्रेन्डको च्यानल फेरि अप ट्रेन्डको च्यानल छ डाउन ट्रेन्डको च्यानल क्रिएट गरिसकेको हुनाले चाहिँ अहिले बजार चाहिँ पुलब्याकको लागि नै माथि गइरहेको हो कि भनेर हामी हेर्न सक्छौँ पुलब्याकको लागि माथि जाने क्रममा बजार चाहिँ अहिले यो सप्लाई जोनमा चाहिँ पुगिसकेको छ यदि आगामी दिनमा यदि बजारले यो जोनबाट बाहिर निस्किन्छ अप्पर लिमिट छ 1992 बाट चाहिँ माथि जाँदैन अथवा त्योभन्दा माथि क्यान्डल क्लोजिङ गर्न सक्दैन भने चाहिँ बजार यसरी फेरि पनि तलतिर जान सक्ने पोसिबिलिटी रहन्छ पहिलो एनालाइसिस हाम्रो यो नै रहनेछ तर यदि बजारले यो लेभललाई 1992 लाई पार गर्छ भने चाहिँ बजारको लागि यो 2010 को लेभल चाहिँ कमजोर हुनेछ र बजारले यदि यो लेभललाई चाहिँ पार गर्दै यदि माथितिर लाग्छ भने चाहिँ बजारले केही करेक्सन दिए पनि अल्टिमेटली यसरी चाहिँ बजार 2010 लाई पार गर्दै माथितिर जाने र फेरि पनि बजार चाहिँ अप ट्रेन्डको च्यानल क्रिएट गर्ने हामी बुझ्न सक्छौँ र यो चाहिँ एउटा जस्ट सेलरलाई चाहिँ ट्र्याप गर्ने चाहिँ एउटा पाटो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ जस्ट लगानीकर्तालाई चाहिँ एउटा ट्र्याप चाहिँ यहाँ क्रिएट हुने बुझ्नुपर्ने हुन्छ यदि यस्तो प्याटर्न बनायो भने अहिलेको लागि चाहिँ हामी यसरी माथि जाने भन्दा पनि माथिबाट चाहिँ मोर लाइकले यसरी तलतिर यसरी जान्छ कि भनेर हेर्नुपर्ने चाहिँ पहिलो सिनारी चाहिँ हिसाबको रहनेछ तर यदि बजार तल आउँदैन डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दैन भने चाहिँ बजारले यो हाईलाई पार गर्दै माथितिर जाने बुझ्न सकिन्छ एउटा जानकारी यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बर 9863805867 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ अब कन्क्लुजन तर्फ जाउँ 5 मिनट्स टाइम फ्रेममा एउटा लो लगाइसकेपछि बजार माथितिर जाने देखिन्छ यहाँबाट जुन घटेको छ घट्ने क्रममा चाहिँ करेक्सन कम्प्लिसन भइसकेको र बजार चाहिँ माथितिर जानको लागि रेडी भएको देखिन्छ सुरुवाती चरणमा पुलब्याक भन्ने कुरा बुझ्नु पर्यो त्यसैगरी 15 मिनट्स टाइम फ्रेममा पनि एउटा लो लगाइसकेपछि भने बजार चाहिँ के माथितिर जान खोजिरहेको छ पुलब्याकको लागि चाहिँ माथितिर गइरहेको छ भनेर हामीले हेर्न सकिन्छ 1992 लाई पार गरेर माथि लाग्छ भने पहिलो सिग्नल मिल्छ बजार माथि जान्छ भन्नाले 2010 पार गरिसकेपछि चाहिँ क्लियर अप ट्रेन्डको सिग्नल चाहिँ प्राप्त हुन्छ आवरली टाइम फ्रेममा यसरी बजारले चाहिँ एउटा यो यसरी माथि जाने क्रममा एउटा हाई पोइन्ट क्रिएट गरेर चाहिँ बजार केही तलतिर आएको थियो तर बजार अहिले तत्काल त्यति तेज तल चाहिँ झरेको छैन फेरि यहाँबाट तत्काल केही माथितिर जानु खोजेको छ आगामी दिनमा यदि 2010 लाई पार गर्छ भने चाहिँ बजार केही माथितिर जान सक्ने पोसिबिलिटी रहन्छ र फाइनली डेली टाइम फ्रेममा हिजोकै क्यान्डलले चाहिँ घटिरहेको बजार
केही माथितिर रिभर्स हुन्छ कि भन्ने इन्डिकेट गर्थ्यो। आज त्यसको कन्टिन्युएसन भएको छ। आजको क्यान्डलले जुन हिजोको क्यान्डल छ, हिजोको क्यान्डलको भ्यालिडिटी भएको छ, माथितिर रिभर्स गर्छ भन्ने कुरा आजको क्यान्डलले कन्टिन्युटी गरेको कुरा हजुरहरूमा सेयर गर्न चाहन्छु। भोलि संविधान दिवस सार्वजनिक बिदा रहेको छ। संविधान दिवसको अवसरमा सबै नेपाली दाजुभाइ, हाम्रो रेस्पेक्टेड अडियन्स साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भोलि बिदा रहेको छ र फेरि पर्सि कारोबार हुन्छ। आगामी दिनमा चाहिँ बजार चाहिँ केही बढेको अवस्थामा चाहिँ हामीले देख्न पाउने कुराहरू सेयर गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागेको छ कृपया कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।